कोभिड उन्नाइसका कारण पार्टी प्यालेस तथा रेस्टुरेन्ट व्यवसाय लामो समय बन्द हुँदा व्यवसायीहरू पलायन हुने स्थितिमा पुगेका छन् जावलाखेल स्थित बगैँचा रेस्टुरेन्ट बार एन्ड ब्याङ्कवेटमा अहिले कुखुरा पालन सुरु भएको छ रेस्टुरेन्टका व्यवस्थापक अर्जुन दाहालले कोभिडका कारण लामो समय व्यवसाय सञ्चालन गर्न नसकेपछि लोकल कुखुरा टर्की कडकनाथ कालिज लगायत पाल्न थालिएको बताएका छन् बैंकको ऋण तिर्न घर भाडा तिर्न र कर्मचारीलाई तलब खुवाउन समस्या हुने देखिएपछि लोकल कुखुरा पार्टी प्यालेस लगायतको सेवा उपलब्ध गराउँदै आएको थियो पच्चिसजनाले रोजगारी पाउँदै आएको रेस्टुरेन्टमा अहिले दुईजना मात्रै कार्यरत छन् रेस्टुरेन्टमा पालिएको कुखुरा टर्की कालीज लगायतको खपत सहज स्थिति भएपछि आफ्नै रेस्टुरेन्टमा गर्ने योजना रहेको पनि दाहालले बताए सम्पूर्ण सबै थो यहाँनिर थियो यो लकडाउनले गरेर चाहिँ अहिले हामीले चाहिँ तपाईँको अहिले कुखुराहरू हामीले चाहिँ यहाँ पाल्नलाई सुरु गरेको छौँ हामीले अहिले टर्की पालेको छौँ अनि कडकनाथ पालेको छौँ लोकल पालेको छौँ घाँटीखुइले यति अनि ऊ कालिज पालेको छौँ यो हामीले चाहिँ अब बन्द भयो हजुर अब बन्द भइसकेपछि अब हामीले के गर्ने त अब भनेर अब यो कुखुरा चाहिँ हामीले पालन सुरु गरेको र यसमा चाहिँ अब हामीले सिक्ने पनि प्रयास पनि भयो र यहाँनिर अब यो बन्दको पनि सदुपयोग पनि हुँदै गयो अब पछि हामीले होटल खुलिसकेपछि ग्राहकलाई चाहिँ अब लोकल अब धेरै माघहरू भइरहेको थियो पहिला पनि अनि हामीले अन्तबाट ल्याएर पुर्ताल गरेको थियौँ पार्टी प्यालेस व्यवसायीहरू पनि पलायन हुने अवस्थामा पुगेका छन् पार्टी प्यालेस व्यवसायीहरूको छाता संगठन नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासंघले लकडाउन शुरू हुनुभन्दा पहिले दुई हजार छैत्र सात गतेदेखि नै देशभरका व्यवसाय बन्द गर्न व्यवसायीहरूलाई परिपत्र गरेको थियो चैत्र एघार गतेदेखि पार्� लकडाउन भयो सावन महिनामा लकडाउन खुकुलो बनाइए पनि पार्टी प्यालेसहरू खुल्न सकेनन् वैशाख जेठ र असार महिना पार्टी प्यालेस व्यवसाय सबैभन्दा बढी चल्ने समय पनि हो तर ती महिनामा पार्टी प्यालेस सञ्चालनमा नआउँदा अर्बौं रुपैयाँ नोक्सान भएको व्यवसायीहरूले बताएका छन् पार्टी प्यालेस व्यवसाय महासङ्घका प्रवक्ता कृष्ण प्रसाद पाण्डेले वार्षिक तीन अर्ब वा रूपैयाँभन्दा बढी राजस्व सरकारलाई बुझाउँदै आएको क्षेत्रको यो व्यवसायमा अर्ब रुपैयाँ नोक्सानी भइसकेको बताएका छन् उपत्यका लगायत अधिकांश जिल्लामा दोस्रो पटक निषेधाज्ञा जारी भएपछि सम्पूर्ण व्यवसायको मनोबल खस्किएको पनि उनले बताए अबको तिन चार महिना यसै गरी बन्द भएमा उपत्यकामा मात्रै दुई भन्दा बढी व्यवसायहरू विस्थापित हुने पाण्डेले बताएका छन् निषेधाज्ञा जारी भइसकेपछि त हाम्रो व्यवसायहरूको सम्पूर्णको मनोबल नै खस्कियो खस्किएको छ उठ्न नसकिनेहरू खस्किएको छ चिन्ता छ अब व्यवसायलाई कसरी हामीले प्रस्थान गर्न सक्छौँ कसरी सञ्चालन गर्न सक्छौँ यसको बारेमा हामीले मात्रै सोचेर पनि हुने कुरा भएन यसमा नेपाल सरकारको पनि हात छ नेपाल सरकारले पनि कार्यविधि बनाएर यो व्यवसायलाई अब कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिनमा यो व्यवसायलाई कसरी लान सकिन्छ नेपाल सरकारले नीति निर्माण गर्दा विधि बनाउँदाखेरिमा महासङ्घको पनि प्रतिनिधित्व उपस्थित बनाइदिन पाए गराएर सञ्चालन गर्नुभयो भने हाम्रो व्यवसायलाई परेका पिर मर्काहरू अप्ठ्याराहरू हामीले उहाँसम्म चाहिँ राख्ने थियौँ त्यो अवसर हामीले अहिलेसम्म पाएका छैनौँ हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो माग छ र अहिले पनि हामी व्यवसायहरू समिमित भएरै बसेका छौँ किन हामीले सरकार भनेको नै हामी नै हो हामीले सरकारलाई सहयोग गर्नुपर्छ सबै जनता नै नेपाल सरकार हो त्यो मूल्य मान्यतामा हामी छौँ र अब चाहिँ हाम्रो माग के छ भने अब यो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष गरेर पचासौँ हजार रोजगार छन् आजको दिनमा हामीलाई जानकारी अनुसार यसमा दसदेखि पन्ध्र पर्सेन्ट थाई कर्मचारीहरू हुनुहुन्छ अनि हामीले के गरेका थियौँ भने अब तिन महिना चाहिँ पूर्ण तलब दिएकै थियौँ त्यसपछि साथीहरूले कतिपय पुनः दिनुभएको छ कसैले आधा दिनुभएको छ अब अहिले आए आएर कस्तो भइदियो भने अब तिन चार महिना अझै बन्द हुन्छ र यो स्थितिमा जान्छ भने हाम्रा चाहिँ करिबन दुई सय पार्टी प्लेस क्याटरिङ चाहिँ बन्द हुने स्थितिमा छन् र अब यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ भन्ने चाहिँ चाहिँमा हामी चाहिँ चिन्तित छौँ मोटामोटी हाम्रो चाहिँ हिसाब आँकडा निकाल्दाखेरिमा चाहिँ राज्यलाई चाहिँ वार्षिक चाहिँ तिन अर्ब जति राष्ट्र जान्छ जस्तो हामीले लागिरहेको छ त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ हामीलाई रिपोर्ट पनि आएको छैन र अन्दाजीमा हामीले भनेका छौँ र यसले चाहिँ देशलाई चाहिँ ठुलो अर्थतन्त्रमा योगदान दिएको व्यवसाय हो अरू व्यवसाय जस्तै र यो व्यवसायबाट पनि देशको अर्थतन्त्र बलियो भइराखेको थियो पचासौँ हजारलाई हामीले प्रत्यक्ष रूपमा रोजगारी दिएका थियौँ अर्कोतर्फ चाहिँ यो व्यवसाय कस्तो व्यवसाय हो भने फेरि हाम्रो देश नेपाल कृषि प्रधान देश देश भएकोले अबको दिनमा कृषकले उब्जाएको चिज चाहिँ मलाई त लाग्छ तिसदेखि चालिस पर्सेन्ट खपत हुने क्षेत्र पनि हाम्रो नै हो डेरी डेरी प्रडक्सन भयो दुध दही घिउ पनिर चिज माछा मासु तरकारीहरू तरकारीहरूको तरकारी किसानहरूले चाहिँ उचित मूल्य पाइराख्नु भएको छैन त्यो चाहिँ सायद चाहिँ हामीसँग डाइरेक्ट हुँदाखेरिमा केही मूल्यहरू चाहिँ उहाँले पाउनुभएको थियो भने अहिले चाहिँ अभाव पनि भएको छ महासङ्घमा आबद्ध देशभरका पार्टी प्यालेस व्यवसायमा पचास हजार भन्दा बढी व्यक्तिले रोजगारी पाउँदै आएका थिए जसमध्ये पन्ध्र प्रतिशत स्थायी रूपमा कार्यरत छन् लकडाउन भए यता तीन महिनासम्म सब सबै कर्मचारीलाई पुरै तलब दिएकोमा त्यसपछि भने अधिकांश व्यवसायीले आधा तलब पनि मुस्किलले दिन सकेको प्रवक्ता पाण्डेले बताए उनले व्यवसाय गर्न सक्ने स्थिति नरहेपछि अब व्यवसायलाई केमा परिणत गर्न सकिन्छ भन्ने चिन्तामा व्यवसायीहरू पुगेको बताए सत्तरी प्रतिशत व्यवसाय बैङ्कको ऋणबाट सञ्चालित रहेकोमा सरकारले किस्ता र ब्याज रकम व्यवसाय पुनः सञ्चालनमा आएपछि मात्रै तिर्ने व्यवस्था मिलाउन समेत महासंघले अपिल गरेको जान अहिलेको स्थितिमा व्यवसाय सञ्चालन गर्दा पनि र नगर्दा पनि व्यवसायहरू जोखिममा रहेको पाण्डेको भनाइ छ अबको दिनमा अप्ठ्यारो छ किन अप्ठ्यारो छ चा। भन्नुहुन्छ भने यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ त हामी पनि त्यसको चाहिँ जोवाड गरिराखेका छौँ सरकारले पनि यसको चाहिँ केमा लान सकिन्छ के राहत दिन सकिन्छ के प्याकेज दिन सकिन्छ जस्तै अहिले हाम्रो मागहरू छन् यसमा चाहिँ पचासदेखि सत्तरी पर्सेन्ट ब्याङ्कमा चाहिँ खोलिएका ऋण लिएर खोलिएका छन् घरबाडाका कुरा छन् कामदारका कर्मचारीका तलबका कुरा छन् गार बाड़ा गार बाड़ा अब घरबाट अहिले पनि घरबाट सधैँभरि छोड्न छुट दिन सकिराख्नुहुन्न अब ब्याङ्कको ऋण लिएर सञ्चालन गर्नुभएको छ त्यो ब्याङ्कको ऋणमा पनि हाम्रो चाहिँ माग के छ भन्नुहुन्छ भने मोटामोटी रूपमा यो बन्दाबन्दीको अवस्थामा सन् पूर्ण रूपले व्यवसाय सञ्चालन हुने बेलासम्म किस्ता र ब्याज मिना गरिदिएर सञ्चालन भइसकेपछि पुनः जरिबना नलगाइकन हर्जना नलाइकन किस्ता लिने गरी व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ र यो सुविधा चाहिँ राज्यले ब्याङ्क मार्फत कसरी हुन्छ कुन कुन निकाय मार्फत हुन्छ त्यो निकाय मार्फत सम्बोधन गर्न चाहिँ हामी आग्रह हार्दिक अपिल गर्दछौँ होइन हामी सक्छौँ त्यसको विधि नियम नीति नियम पद्धति सरकारले बनाइदिनु पऱ्यो हामी सरकारभन्दा माथि होइनौँ नेपाल सरकारले दिएको मापदण्डमा टेकेर नै हामीले व्यवसाय सञ्चालन गर्ने हो अब जन जनताको ग्राहकको जीव ध्यानको सुरक्षा राखेर स्वास्थ्यलाई ख्याल गरेर उहाँहरूसँगसँगै हाम्रो पनि स्वास्थ्यको ख्याल छ नि त हामी पनि संवेदिन छौँ नि त हामी व्यवसाय सञ्चालन गर्दा पनि जोखिममा छौँ नगर्दा अझ बढी जोखिममा छौँ किन हामी धरासाई भएर पलायन हुने बाटोमा आउने स्थितिमा छौँ अब चार पाँच महिना बन्द भयो भने त व्यवसाय चाहिँ पुनर्मै धरासाय हुने धेरै व्यवसाय कोभिडकै बीचमा पनि व्यवसाय सञ्चालन गर्नका लागि सरकारले मापदण्ड तयार गरिदिनु पर्नेमा पाण्डेले जोड़ दिए महासंघमा आबद्ध रहेका पैंतालिस जिल्लाका सात हजार भन्दा बढी पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय सहित सबै जिल्लाका व्यवसायहरू कसरी भाडा तिर्ने र कर्मचारीको व्यवस्थापन गर्ने भन्ने चिन्तामा रहेको बताए सरकारले अन्य व्यवसायलाई जस्तै सञ्चालन गर्न दिएर प्रोत्साहन गर्ने नीति ल्याउनुपर्ने उनको भनाइ छ